काठमाडौँ महानगरपालिकाको पार्किङ व्यवस्थापन स्थानीय तह निर्वाचनमा मेयर पदका लागि उम्मेदवारी दिँदै गर्दा बालेन्द्र शाहको घोषणामा परेको एउटा विषय थियो। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङका लागि बनेका घरहरू के प्रयोजनमा प्रयोग भएका छन् भनी अनुगमन गरेको थियो। नक्सामा बेसमेन्ट पार्किङ उल्लेख गरी नक्सा पास भएका भवनहरूले भाडामा लगाएर पसल सञ्चालन गरिरहेको पाएपछि हटाउनका लागि महानगरले सूचना जारी गरेको थियो। कम्प्लेक्सहरूबाट पसल हटाउन थालेको हो। पार्किङका लागि प्रयोजनमा आउने भनेर नक्सा पास गरेका उक्त भवनहरूले पसल हटाउनु पर्ने भन्दै महानगरले 35 दिने सार्वजनिक सूचना निकालेको थियो। सूचना मार्फत नक्सामा जुन प्रयोजनका लागि बनाइएको संरचना हो त्यही बमोजिम प्रयोग नगरिएको भएमा हटाउनु पर्ने भनिएको थियो। तर महानगरले दिएको 35 दिनको समयभित्र कम्प्लेक्स तथा भवनका सम्बन्धित व्यक्ति चासो नदेखाएपछि महानगरले स्थलगत अनुगमन सुरु गर्यो। भदौ 6 गतेबाट मेयर बालेन शाह र महानगरीय प्रहरी सहितको टोलीले बानेश्वर चोक स्थित बानेश्वर कम्प्लेक्समा पुगेर अन्डरग्राउन्ड पार्किङमा राखिएको पसलहरू हटाउन सुरु गरेको थियो। भदौ 6 गतेबाट सुरु भएको पार्किङ हटाउने कामले महानगरभरि नै तीव्रता पनि पाएको थियो। महानगरले अन्य प्रयोजनका लागि प्रयोग भएका अन्डरग्राउन्ड खाली गरिएसँगै पार्किङका लागि सहज बनाइएसँगै महानगरभित्र अन्डरग्राउन्ड पार्किङ सञ्चालनमा आएका छन्। देशभर मानिस विभिन्न सिलसिलामा रहँदै आएको महानगरपालिकामा पार्किङ मुख्य समस्याको रूपमा रहेको छ। घरधनीहरूले पार्किङ गर्ने भनेर नक्सा पास गरी बनाएको भवनमा अन्य प्रयोजनका लागि प्रयोग गर्दा बाहिरी पार्किङलाई थप अव्यवस्थित हुने गरेको थियो। पार्किङ सञ्चालनमा आएसँगै सवारी साधन प्रयोग गर्नेहरूका लागि पार्किङ गर्न सहज भएको देखिन्छ। पहिलेको जस्तो कता पार्किङ गर्ने भन्ने समस्या अहिले नरहेको सवारी चालकहरू बताउँछन्। पहिला जति अप्ठ्यारो हुन्थ्यो हिँड्दाखेरि स्कुटर बाइक कहाँ राख्ने होला, कहाँ गएर रोक्ने होला भनेर हामीलाई धेरै चिन्ता हुन्थ्यो। परेदेखि सोच्दै आउनु पर्थ्यो, अहिले चाहिँ फलानु ठाउँमा छ है भनेपछि जहाँ जाने हो त्यही चाहिँ हुन्छ भनेपछि त्यो सुविधा चाहिँ पाइएको छ अहिले। महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङ प्रयोजनमा ल्याए पनि पार्किङहरू निजी हुन् कि सार्वजनिक हुन् भन्ने अन्यलमा पनि सर्वसाधारणहरू रहेका छन्। कतिपय ठाउँमा सोही भवनमा व्यवसाय सञ्चालन गर्नेहरूले मात्र पार्किङ गर्न पाउँछन् भने कतिपय भने सार्वजनिकको रूपमा प्रयोग भएका छन्। कुनै ठाउँमा केही मात्रामा सवारीले पार्किङ गर्न पाए पनि थोरै ठाउँमा मात्र पार्किङ भएर धेरै ठाउँ खाली रहने अवस्था पनि छ। कतिवटा प्राइभेट सेक्टरहरूले चाहिँ अब आफ्नै बिल्डिङको लागि त्यहीँ आफ्नै ऊ अर्गनाइजेसन जुन छ ती उनीहरूले मात्र प्रयोग गर्ने भनेको हुन्छ। तर साथै त्यहाँ अलिक धेरै पार्किङ स्लट पनि पाएको तर पार्किङ गर्न नपाएको पनि मै परेछु त्यसरी। महानगरपालिकाले कम्प्लेक्सहरूले पसलहरू हटाई पार्किङकै रूपमा त्यसलाई प्रयोग गरिदिनुपर्ने बताएसँगै पार्किङ सञ्चालनमा आएको थियो। तर सञ्चालन भएका अन्डरग्राउन्ड पार्किङहरूमा मूल्यको एकरूपता रहेको पाइँदैन। पार्किङ प्रयोग गर्न पाए पनि मूल्यबारे भने सर्वसाधारणहरू केही मात्रामा असन्तुष्ट रहेको पाइन्छ। अब कतै चाहिँ ठिकै छ, कतै चाहिँ अलिकति बढी नै छ। अब हामीले कति क्वेसन पनि उठाउँछौँ, तपाईँले एउटा फिक्स हुनु पर्यो, यति टाइमको यो हुनु पर्यो। अब कोही आउँछन् 5 मिनट राख्दैमा पनि 2 घन्टा 3 घन्टा 4 घन्टा जति राखेको शुल्क लिनु त जायज भएन भनेर हामीले क्वेसन त गरेको हुन्छौँ। तर नियम यही छ भन्छन्, कतै चाहिँ अलि असन्तुष्टि छ शुल्कको विषयमा, कतै चाहिँ ठिकै छ। त्यसो त महानगरभित्र महल तथा कम्प्लेक्समा नक्सा पास भएर बनेका पार्किङहरू आफ्नो व्यवसाय सञ्चालनका लागि व्यवसायले नै प्रयोग गर्न पाउने पनि महानगरले यसअघि नै बताएको थियो। साथै पार्किङमा सीमित मूल्य लिएर अन्य सर्वसाधारणलाई प्रयोग गर्न दिन पाउने व्यवसायीलाई नै अधिकार हुने पनि बताइएको थियो। महानगरले हाल पनि सो संरचनामा पार्किङ बाहेक अरू प्रयोजनका लागि प्रयोग गर्न नपाउने भने पनि दिने नदिने विषय भने भवन जसको हो उसैमा निहित हुने महानगरका प्रवक्ता नवीन मानन्धर बताउँछन्। यो निजी हो, उसको निजी सम्पत्तिमा पार्किङ बाहेक अरू गर्न पाइँदैन भन्ने चाहिँ काठमाडौँ महानगरपालिकासँग उहाँहरूले त्यही अनुसारको चाहिँ नक्सा पास गरेर चाहिँ लिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पार्किङकै व्यवस्था गर्नु पर्यो। अब त्यो निजी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफूले कतिको चाहिँ सजिलो रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिदिने भन्ने कुरामा उहाँमै निड रहन्छ।
तर महानगरभित्र रहेका हुनाले त्यसको व्यवस्थापन कसरी भएको छ र शुल्क कति र कसरी लिएको छ भन्ने बारे बुझ्नु महानगरको दायित्व हुन्छ। निजीका रूपमा प्रयोग गर्न पाउने, पार्किङ गर्न दिने नदिने भन्ने विषय भवन तथा कम्प्लेक्सहरूको निर्णय हुनेछ। तर सार्वजनिक पार्किङका रूपमा राखेपछि भने भाडादार एकै हुनुपर्ने र यसमा महानगरले सहकार्य गर्ने प्रवक्ता मानन्दरको भनाइ रहेको छ। निश्चय पनि यदि उहाँहरूले चाहिँ सार्वजनिक रूपमा चाहिँ त्यहाँ पार्किङ गरेको अवस्था रह्यो भने पक्कै पनि त्यहाँ चाहिँ दर रहित चाहिँ एउटै प्रणाली हुनुपर्छ, त्यसमा हामी फेरि सहकार्य गर्छौँ। तर दिने र नदिने भन्ने कुरा चाहिँ उहाँमै माटोमा चाहिँ जान्छ। काठमाडौँ महानगरपालिकामा विक्रम सम्म 2075 भन्दा अघि संरचनाहरूमा बेसमेन्ट पार्किङ अनिवार्य गरिएको थिएन। महानगरभित्र अन्डरग्राउन्ड पार्किङ गर्न पाउने गरी संरचना बने तापनि यसअघि पार्किङकै रूपमा भने प्रयोगमा आएको थिएन।